एभ्रिवान ऱ्यान्डमली हुँदैछ हामी चाहिँ माथि हिँडेको थियो सो अलिक लेटसम्म अचानकको प्लान भन्नु भयो यहाँ आएपछि पानीले लास्टै कुट्यो अनि यहाँ मिसको घरमा बस्यो हामी साथी त्यो दियोस् अनि अब फेरि हामी जान हामी चाहिँ उता पल्लो डाँडाको पल्लो डाँडा आँटेको अहिले 4 बजे पल्लो डाँडा हामी कति बजे फर्किन्छौँ वी डोन्ट नो होइन अनि फाइनली फेरि हामी चाहिँ यहाँ आइपुग्यौँ अन्नर देखाउ सबैको अन्नर यस्तो धेरै पानी देख हुन्डिया त्यस्तो छ यस्तो धेरै भिज्यो म त अगाडि यो भर्खरको स्कुटीले मलाई सेभ गर्यो मेरो भाइ बिचरा यस्तो धेरै भिजेको छ अस्मिता बिचरा दुईटा ज्याकेट चेन्ज गरिसक्यो मेरो त खोइ नागेर मेरो भाइ परीक्षण गरेको आज रास्तै बनायो भिजेर यहाँ यस्तो है लुगा केही छैन पानी खै जिन्दगीमा पहिलोचोटि भिजेको यस्तो त्यस्तो हातै लागेछ नि मेरो पनि त्यस्तै हाल्छ सबै भिजेर हिँडेको हवाहरू कहाँ पुगिन्थ्यो फाइनली हामी चाहिँ के गरेको यो जुत्ताभित्र कति पानी छ भन्ने कुरा थाहा छैन लुगा पुरै भिजेछ बिजक रात परिसक्यो अब घर जानु अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ घर अनुहार यता पुरै भिजेछ खै पुरै भिजेछ अब यो पुरै चेन्ज गर्नुपर्छ हामी बाँचेर आयौँ है जाडो भएको छैन झन् जाडो भएको छैन पुरै भिजेछ बाई बाई बाई